नमस्कार। कार्यक्रम सवाल जवाफमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सञ्जीव र यति बेला प्राविधिक मित्र हुनुहुन्छ विज्ञानजी र पुजलजी। कार्यक्रम सवाल जवाफ तपाईले यो कार्यक्रम इमेज एफएम 97.9, इमेज न्यूज एफएम 103.6 मेगाहर्ज का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 106 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि यहाँहरूले यो कार्यक्रम अहिले सुनिरहनु भएको छ। कार्यक्रम सवाल जवाफमा हामी समसामयिक विषयमा कुराकानी गर्नका लागि हाम्रा अतिथिहरूलाई निम्त्याउँछौं र अतिथिहरूसँग हामी पनि कुराकानी गर्छौं र साथसाथै हामीलाई कार्यक्रम सुनिरहनु हुने हाम्रा श्रोता साथीले पनि टेलिफोनमा कल गर्नुहुन्छ र हाम्रा अतिथिलाई सवाल गर्नुहुन्छ, प्रश्न गर्नुहुन्छ र हाम्रा अतिथिले उहाँहरूका जवाफ दिनुहुन्छ, उत्तर दिनुहुन्छ। कार्यक्रम सवाल जवाफमा आज हामी कुराकानी गर्नेछौँ यो पछिल्लो अहिले तेस्रो चरणमा भर्खरै मात्र स्थानीय तहको जुन निर्वाचन सम्पन्न भएको छ अहिले र मतगणना अब केही मतपरिणामहरू आउन मात्र बाँकी छ प्रदेश नम्बर 2 का 8वटा जिल्लामा। यिनै प्रसंग र अब आउँदो संघीय निर्वाचन र प्रदेशको निर्वाचनमा अब के कस्तो स्थितिहरू हुन सक्छ यिनै विषयहरूमा हामी समीक्षा गर्नेछौँ र आजका हाम्रा अतिथि हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य नेत्री भगवती चौधरीज्यू र हामीलाई सुन्नुहुने श्रोता मित्रहरूले हामीलाई टेलिफोन गर्ने हाम्रो टेलिफोन नम्बर रहेको छ। आज हामीले खुला गरेको नम्बर रहेको छ 400652 छ र उपत्यका भन्दा बाहिरका श्रोता साथीले हामीलाई कल गर्दा अगाडि 01 अवश्य पनि डायल गर्नुहोला। 400652 छ यो नम्बर हामी खुला गर्छौं र यति बेला हामीसँग चौधरीज्यू लाइनमा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। भगवती चौधरीज्यू हजुर धन्यवाद। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर ठीक छ। अब विजयदशमी पनि लागिसकेको छ। चुनावको यो दोस्रो प्रदेश नम्बर 2 मा भएको तेस्रो चरणको स्थानीय तह निर्वाचनको मत परिणाम अब केही मात्र आउन बाँकी छ। अब यो चुनाव र दशैं चाडपर्व सबैले छपकै छोपेको छ हैन त चौधरीज्यू? सबैलाई चाडपर्वले त छोपिहाल्छ, सबैको संस्कृति हो। चौधरीज्यू अब प्रदेश नम्बर 2 मा तपाई पनि निकै सक्रिय भएर हिँड्नु भएको थियो चुनावको बेला अस्ति तेस्रो चरणको स्थानीय तह निर्वाचनमा र तपाईको गृह जिल्ला सुनसरी भनेपछि प्रदेश नम्बर 2 को एउटा बोर्डर पनि पर्यो। कोशी नदीले बोर्डर छुट्याइदियो हैन। अहिले जसरी मत परिणामहरू नेकपा एमालेको पक्षमा जे जति आएको छ यसलाई तपाईले कसरी समीक्षा गर्नुभएको छ? अब यो चाहिँ अलिकति के स्ट्राटेजिकल पनि कमी कमजोरी रह्यो सर्वप्रथम त। अर्को कुरा विभिन्न कोण र जोडबाट हेर्दाखेरि हुन त अब प्रदेश नम्बर 2 अब तराई मधेस अब विशेष गरेर अन्य जिल्लाहरू छन् तथापि पनि अन्य प्रदेशहरूमा अब राम्रै सफल मत चाहिँ नेकपा एमाले ल्यायो। तर पनि अपेक्षित नतिजा हामीले सेकेन्ड थर्ड होला भन्ने इमेज गरेका थियौँ। सेकेन्ड थर्ड नभइकन अब चौथो पाँचौँमा आएको हुनाले अलिकति प्रतिकूल असर नै आयो। यो त हामी सोचेको भन्दा फरक आयो बिल्कुल। चौधरीज्यू अब यहाँले यति भनिरहँदा नेकपा एमालेका शीर्ष नेतृत्वहरूले नै के भन्दै गरिरहनु भएको थियो भने मधेसमा सबैभन्दा बढी अधिकार दिन खोज्ने नेकपा एमाले हो, बजेट पनि मधेसमा धेरै छुट्याएको नेकपा एमालेको नेतृत्वको सरकारले हो, मधेसको लागि नेकपा एमाले प्रिय छ, केही बिचका मान्छेहरूले मात्रै नेकपा एमाले र मधेसी जनता बीच दूरी बढाउन खोजिरहेका छन् भनेर भन्ने गर्नुहुन्थ्यो। हामीले यो कुरा बुझाउन नसकेको हो अथवा यो खाली कुरामा मात्रै सीमित हो? चौधरीज्यू के भन्नुहुन्छ? यो कुरा त सही हो। नेकपा एमालेको अब अलिक क्रिएटिभ हामीले हेर्दाखेरि अन्य पार्टीहरूले पनि गर्दै आएको ट्रेडिसनल जतिवटा सरकारमा बसेको छन् अन्य दलहरू अन्य पार्टीहरू र नेकपा एमाले जतिपटक सरकारमा बसेका छन् केही रूपमा क्रिएटिभ काम त्यसमा पनि जनस्तरमा छुने कामहरू त्यसरी गरेका हुन्। र अझ केपी ओलीको सरकारले त त्यस बेला तराईमा हो, तराईको लागि चाहिँ अलिक बजेट पनि बृहत्तर रूपमा तराईको लागि व्यवस्थित गरेको हो। तर यसलाई अब कहाँनिर कमी कमजोरी भयो भने चाहिँ हामीले गरेका कामहरू र हाम्रा सरकारले गरेका कामहरूको व्याख्या विश्लेषण हामी कमी नै रह्यौँ। त्यो सँगसँगै अब मिति महाकाली अभियान जुन सुरुवात थियो अब मरेटको त्यो घटनाकाण्डपछि चाहिँ त्यसलाई चाहिँ पुनः सिराबाट भए पनि सुरु गर्नुपर्थ्यो। त्यो पनि एउटा कमी कमजोरी रह्यो पार्टीको तर्फबाट। अर्को कुरा पार्टीले एउटा स्ट्राटेजी बनाउनलाई जस्तो अहिले केन्द्र कमिटी मिटिङ चलिरहेछ, अहिले समीक्षा भइरहेछ, यसको रिजल्ट आयो।
त्योभन्दा अगाडि बैठक गरेर अब हामी तेस्रो चरणमा गर्दाखेरि अलिकति संवेदनशील पनि भएको हुनाले अब धेरै जसो तराईवादी मधेसवादी दलहरूले पनि अब चुनावमा सहभागिता नभएको हुँदा अब यो तेस्रो चरणमा जसरी सहभागी गराउने हिसाबले जुन त्यसरी ल्याइयो त्यो हिसाबले गर्दाखेरि संवेदनशील त थियो, त्यसलाई चाहिँ हाम्रो पार्टीले अलिकति त्यति स्ट्राटेजिकल लिएन। यदि इम्पोर्टेन्ट ठाउँहरूमा तराई देशका अलिक तराई मुलुकका अथवा तराईसँग कन्सल्ट राख्ने नेताहरू, नेकपा एमालेकै नेताहरू 1 जना 2 जना केन्द्र सदस्य पुरै उसमै चाहिँ लगाइदिएको भए सायद अब जिम्मेवारी त तोकेको थियो, तर त्यो जिम्मेवारी ठिकले फलो पनि गराइएन। अर्को कुरा त्यसलाई चाहिँ माथिबाटै चाहिँ रणनीतिक रूपले चाहिँ त्यसरी लागू भएन, भइहाल्छ गरिहाल्छन् जुन खालका तरिकाले अलिकति सोच्यो, त्यो पनि अलिकति गलत विश्लेषण भयो भनेर। चौधरीजी, अब जस्तो भनौँ न अरू यो शीर्ष दलका कुरा गर्ने हो भने चाहे नेपाली कांग्रेस या माओवादी केन्द्रको कुरा गर्ने हो भने स्वयं त्यहाँनिर शीर्ष नेतृत्वहरू र स्वयं पार्टी सभापति पार्टीका अध्यक्षहरू केही दिनदेखि प्रदेश नम्बर 2 लाई केन्द्रमा राखेर त्यहाँनिर एकदमै समय दिएको खटेको देखियो। तर नेकपा एमालेका अध्यक्षज्यूले पनि समय एकदमै कम दिनुभयो भन्ने खालका कुराहरू पनि आए। कहीँ कतै यो कुराले पनि केही कनेक्सन केही छ यो कुराको? हैन, समय त अब दिन खोजेकै हो। यो सत्य मानेमा अब तराई मधेसमा गर्ने अथवा कुनै न कुनै एक्टिभिटीहरूमा संलग्न हुनुहुन्थ्यो बाहिर भित्र, तर अब फिल्डमा चाहिँ अब जनता भोटर्स फिल्डमा छ भने त्यो खालको अलिक त्यो सन्देशलाई पनि अलिक नराम्रो तरिकाले लग्यो कि जनताले। त्यो नेकपा एमालेको अध्यक्ष केपी ओली तराई टेक्न सक्दैन भन्ने जस्ता पनि गलत सन्देशहरू त्यसरी छरिँदाखेरि नेकपा एमालेलाई दोहोरो तेह्रो प्रहारहरू एउटा त एन्टी इन्डियन भनेर यसरी प्रचार गरिएको थियो कि अब हरेक सत्तापक्षी गठबन्धन दलहरूले यसरी प्रचार गरिदियो कि साँच्चीकै जनताले त्यो भ्रामक रूपमा त्यो प्रचारलाई लिइदियो। र अर्को कुरा मिडियाले पनि अब देशी विदेशी सबैतिर अब यो खालको प्रचारबाजी हुँदाखेरि नेकपा एमाले साँच्चीकै एउटा के अरे तराईलाई मधेसलाई हेर्न नचाहने अथवा तराई मधेसलाई अधिकार दिन नचाहने त्यस्तो दलको रूपमा एकदम नेगेटिभ भ्रामक प्रचार पनि गर्यो। एउटा त्यो गलत सन्देश। अर्को कुरा संविधान संशोधनको विषय किन संशोधन हुनु हुँदैन, किन संवैधानिक छैन भन्ने कुराहरू नेकपा एमाले आफै पनि बुझाउन सकेन। त्यो कुरा एकदम नेगेटिभ भोटर्समा त्यसरी चाहिँ लगिएको हुनाले यसको प्रतिकूल असरहरू पनि धेरै भन्दा पनि अब 50% असर त्यो पनि हो। अब जस्तो भनौँ न यो संविधान संशोधनकै कुरा गर्दाखेरि अब यहाँले कानुन सम्मत कुरालाई उठाउनु भयो, तर नेकपा एमाले मधेसका जनतालाई मधेसीका अधिकारहरूलाई कटौती गर्न लागि पर्यो, संविधान संशोधनको एगेन्स्टमा आयो र नेकपा एमालेकै कारणले यो संशोधन हुन सकेन भन्ने खालको मेसेज त त्यहाँभित्र गयो, तर त्यसलाई चिर्न सकेन नि त नेकपा एमाले। होइन, अब समय पनि पाएन। मैले भनेको कार्यकर्ता पनि यति धेरै परिचालन केन्द्रदेखि तलसम्म त्यो तलको नेताहरू नेकपा एमालेको कार्यकर्ता तथा नेताहरूलाई पनि यो विषयमा प्रष्ट रूपमा चाहिँ संलग्न पारेर प्रशिक्षित गरे भए उहाँहरूले आफै पनि भोटरलाई बुझाउनुहुन्थ्यो, त्यो पनि कमी रह्यो। वास्तवमा अब नेकपा एमाले आफ्नै लागि अधिकारै दिन्न भनेर त भनेको थिएन नि त। संविधान संशोधनै गर्नु हुँदैन भने ढोकै त बन्द गरेको थिएन। संवैधानिक वेबाट आउँ, पहिले चुनाव सकौँ, चुनाव सकेर त्यसपछि पहिलो एजेन्डा भनेको संविधान संशोधन के अरे 3 तहको निर्वाचनहरू सम्पन्न गराउने भन्ने हो। यो पहिलो तहको स्थानीय तहको निर्वाचन भएको हुनाले यसलाई सकेर अर्को प्रदेश केन्द्र हुन्छ, त्यसपछि संशोधनमा जाउँ भन्ने एउटा संवैधानिक वे हुन्छ। संविधानमा लेखिएको कुराहरू पनि पुरा हुन्छ। त्यसरी चाहिँ त्यो वेबाट जाँदाखेरि प्रादेशिक संसद, प्रतिनिधि सभाका सांसददेखि लिएर सबैले भोलिपछि ल सीमाङ्कनकै विषयमा अनि नामाङ्कनकै विषयमा अझ नागरिकताकै विषयमा त्यस्तो संशोधन गर्नु नै पर्ने थियो भने, भाषाकै विषयमा गर्नु नै पर्थ्यो भने त्यो सांसदहरू पनि उनीहरू पनि टेबल टक गर्थ्यो, उनीहरूले पनि राय विचारहरू दिन्थ्यो। त्यस हिसाबले यति मात्रै त नेकपा एमाले भने हो, संशोधन गर्ने हो एउटा टेबलमा नेकपा एमाले पनि बस्छ, चाहे प्रतिपक्ष होस् चाहे सरकारमा आएर होस् भनेर त्यस हिसाबले बुझाउन नसके आफ्नो कार्यकर्ता नेताले पनि यो कुरा प्रष्ट रूपमा तल बट्टामा चाहिँ त्यो दिन नसकेको जस्तो मलाई लागिरहेको।
चौधरीज्यू, हामीले यो कार्यक्रम सवाल जवाफमा हाम्रा श्रोता साथीका कलहरू पनि हामीले लिने गरेका छौँ र उहाँहरूले टेलिफोन गर्नुहुन्छ र यहाँलाई प्रश्न राख्नुहुन्छ र त्यसका उत्तर हाम्रो अतिथिहरूले दिने गर्नुभएको छ। म एकचोटि टेलिफोन नम्बर भन्छु। अहिले तपाईँहरू कार्यक्रम सवाल जवाफ हामीलाई सुनिरहनु भएको छ र आजका हाम्रा अतिथि नेकपा एमालेका नेत्री भगवती चौधरीज्यूलाई तपाईँहरू कुनै सवाल कुनै प्रश्न गर्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400652 छ। 400652 मा तपाईँहरूले टेलिफोन गर्न सक्नुहुन्छ र उहाँलाई आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। चौधरीज्यू, कोही श्रोता लाइनमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हेलो नमस्कार, म विष्णुराज पाण्डे। विष्णुजी, चौधरीज्यूलाई तपाईँको प्रश्न के छ? नेपाल मैले के भन्न खोजा भने अनि राष्ट्रपतिको छोरीको बिहेमा संवैधानिक आधार ज्ञानेन्द्र सरकारलाई बोलाएर यो माओवादी एमाले के भन्न खोजेको? राजतन्त्रले मानेको कि नमानेको? एउटा कुरा नि, अब तपाईँको रिचुअल, कसैको परम्परा, संस्कृति, भोज भतेर, अब कसैको मर्ती, जन्म, बिहे, यस्तोमा कोहीसँग रिलेसन, कोहीसँग कनेक्सन छ भने बोलाउनै हुँदैन भनेर त हुँदैन नि। त्यसकारण त्यसलाई तपाईँले के भन्नुहुन्छ? पहिले त्यो रिचुअललाई फलो गर्दाखेरि के तपाईँ अर्को पार्टीमा तपाईँको इष्टमित्र अथवा अर्को खेमाको अथवा कुनै लबीको हुँदाखेरि बोलाउनै हुँदैन भन्नै हुँदैन? एउटा ह्युम्यानिटीको नाताले, पारिवारिक नाताले, सम्बन्धको नाताले पनि बोलाउन सकिन्छ। त्यसलाई लिएर जोडेर के राजतन्त्रवादी त्यसरी घोषणा गर्न के भन्न मिल्छ? यो एउटा व्यक्तिगत नाताको रूपमा गयो चौधरीज्यू, यसरी बुझ्नु पर्यो त्यसमा, होइन त? त्यसलाई अब कसैको परम्परागत संस्कृतिसँग जोडिएर आएको छन्, रिलेसनसँग अथवा कोहीसँग कनेक्सन, तपाईँसँग कसैको राम्रै दोस्ती होला, दोस्ती छ भने अब त्यो अर्को धारमा केमा छ भने त्यो दोस्ती नै हुनु हुँदैन भन्ने सक्छ। चौधरीज्यू, अर्को श्रोता पनि यहाँ लाइनमा आउनु भएको छ, उहाँलाई पनि म स्वागत गर्छु। हेलो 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 हजुर, नमस्कार, कहाँबाट को बोल्नुभयो? म विराटनगरबाट। शुभ नाम बताइदिनुहोस् न। नन्द मुखिया। नन्द मुखियाजी, तपाईँको चौधरीज्यूलाई प्रश्न के छ? प्रश्न छ मसँग, राख्नुहोस् त। भनिन्छ के भनिन्छ, यो राष्ट्रपतिजी त कुनै पार्टीको मान्छे होइन नि, कुनै पार्टीको अध्यक्ष होइन, कुनै पार्टीको सदस्य होइन। अनि त राष्ट्रपतिजीलाई बिहामा बोलाउँछ अनि अरू पार्टीको के भनिन्छ आम जनतालाई पनि बोलाउँदैन। यो के हो? नेपालको चलखेल हो कि एमाले पार्टीको कुनै विशेष हो? एउटा कुरा, अब त्यो सम्मानित पद भनौँ न राष्ट्रको ओहदाहरूमा गइसकेपछि, सरकारको ओहदामा गएपछि अरूजना पनि जनताकै जनप्रतिनिधि नै हुन्छ। अब राष्ट्र प्रमुखको रूपमा राष्ट्रपतिज्यू अहिले राष्ट्रको प्रमुखको निकायमा हुनुहुन्छ भने स्वच्छ छ, उहाँ पार्टीमा रिजाइन गर्नु भएको छ, पार्टीमा हुनुहुन्न, तथापि पनि मान्यवरको हिसाबले, गण्यमान्यको हिसाबले तपाईँ पनि आफ्नो एउटा मान्यवर अथवा पूजनीय त्यस्तो मान्यवरलाई चाहिँ तपाईँको रिचुअलमा, तपाईँको संस्कारमा के बोलाउन छोडिदिनुहुन्छ? बोलाइन्छ। अब बृहत्तर रूपमा अब जुन सोसाइटीबाट हुर्कियो बढ्यो त्यहाँ चिने जाने बढी हुन्छ, तर अब जानै हुँदैन, उ गर्नै हुँदैन, पार्टी कार्यक्रममा जानु हुँदैन। चौधरीजी, अब यो अलिकता राष्ट्रपति ज्यूसँग जोडिएका प्रश्नहरू श्रोताबाट धेरै आयो। मैले फेरि पनि यो निर्वाचनसँगै सम्बन्धित प्रश्न राख्न चाहेँ। जस्तो भनौँ न, अघि जसरी हामीले समीक्षा गरिरहेका थियौँ, कुराकानी गरिरहेका थियौँ चौधरीज्यू, अब अझै पनि निर्वाचन त अझै दुईवटा प्रमुख निर्वाचनहरू त बाँकी नै छ, सङ्घीय बाँकी छ होइन, त्यस्तै गरी प्रदेशको बाँकी छ। अब यी निर्वाचनहरूलाई मध्यनजर गर्दाखेरि अबका चुनौतीहरूलाई चिर्न नेकपा एमालेको स्ट्राटेजी कस्तो रहन्छ? कसरी अगाडि बढ्छ? कसरी बढ्नुपर्छ? अब अहिले प्रदेश र संघ केन्द्रीय प्रतिनिधि सभाको जुन चुनाव छ, यसलाई चुनावलाई मध्यनजर गर्दाखेरि तथापि अहिले 2 नम्बर प्रदेशको भर्खरै आएको परिणामले केही प्रतिकूल असरले गर्दा नेकपा एमालेलाई आफै झस्काएको छ र यसको कमी कमजोरीहरू कहाँनिर रहन गयो त्यसको सही विश्लेषणहरू पार्टीभित्र पनि छलफल र समीक्षाहरू हुँदैछन्। अब यी भनिरहँदाखेरि अहिलेको रणनीतिमा अहिले नेकपा एमालेलाई खालि अब मैले एउटा कुरा भने, सरकारमा रहेका गठबन्धनका दलहरू यसरी भ्रामक रूपमा लगिदियो कि वास्तवमा संविधानमा केही अधिकार मधेस अथवा मधेसी जनतालाई दिएकै छैन भन्ने कुरा एन्टी तराई, एन्टी इन्डिया, एन्टी हरेक जनजाति, थारू, विभिन्न
त्यसरी जुन ल्याइयो यो चाहिँ गलत भ्रामक प्रचार हो एउटा सत्तापक्षीको। र यो म भन्छु इन्टरनल पार्टीहरूको दलहरूको मात्रै होइन कि नेसनल इन्टरनेसनल दबाब पनि त्यहाँभित्र गुजेको छ। यस हिसाबले गर्दाखेरि नेकपा एमाले भर्खरै भनौँ न एउटा त्यो राष्ट्रियवादको नारा सँगसँगै उसको अगाडि बढ्ने खड्कोले गर्दाखेरि पहिलो चरणको दोस्रो चरणको स्थानीय तहको निर्वाचनले त्यो देखाउँदाखेरि सबैलाई एक खालको अलिकति थोरै डर देखिएर अहिलेको षड्यन्त्र यो अवस्थामा आउँदाखेरि यो 2 नम्बर प्रदेशको रिजल्ट एउटा त्यो पनि भयो। अर्को कुरा पार्टीभित्रै पनि केही कमी कमजोरीहरू रह्यो, त्यो कारणले त्यस्तो भयो। त्यही भएर अहिले प्रदेश तथा केन्द्र प्रतिनिधि सभाको लागि चुनावको लागि यसलाई हामी अब स्ट्राटेजिक रूपमा हाम्रो आक्रमक को हो त, हाम्रो प्रतिद्वन्दीहरू को हो त, त्यो प्रतिद्वन्दीहरू चिन्ने सही रूपमा साँच्चीकै ऊ चाहिँ प्रतिद्वन्दीकै रूपमा अथवा नकारात्मक हामीलाई चाहिँ प्रहार गर्न सक्ने प्रतिद्वन्दीकै रूपमा आउँछ भने हामी त्यो प्रहारबाट कसरी कुन जोड र कोणबाट जानुपर्छ भने त्यसलाई विश्लेषण गरेर हाम्रो क्यान्डिडेसी भयो। अर्को कुरा अब ठाउँ र परिस्थिति अनुसार समावेशी तरिकाको लैङ्गिक समावेशीदेखि जातीय समावेशीदेखि त्यो तरिकाको क्यान्डिडेसी उम्मेदवारी दिने कुराहरू भयो। र अर्को कुरा अब अरू स्ट्राटेजिकल वेहरू फलो गर्नको लागि अझै हाम्रो नीति तथा कार्यक्रमहरू के हुन सक्छ प्रष्ट रूपमा, अथवा हामी साँच्चीकै नेपाललाई आर्थिक समृद्धि र नेपाललाई चाहिँ साँच्चीकै ती वर्षमा फड्को मार्ने भने त्यो खालको स्ट्राटेजी लिएर गयो। जनताले त्यो बुझ्न सक्यो भने वास्तवमा नेकपा एमाले पहिले पनि 2टा प्रदेशमा लगभग अब 37% हाराहारीमा जित हासिल गरेकै हो। र हामीले हाम्रो दावा छ हामीले पनि यस्तै 37% पुनः केन्द्र यसको संसदमा चाहिँ त्यसरी जित्न सकिन्छ भने हाम्रो चाहिँ त्यसरी अडान छ। अब त्यो खालको स्ट्राटेजी हामी बनाउने तयार छौँ। चौधरीज्यू, अब यहाँ फेरि अरू कोही साथी लाइनमा आउनु भएको छ, म उहाँको कल लिँदैछु। हेलो हेलो, नमस्कार, कहाँबाट को बोल्नुभयो? म काठमाडौँको कपनदेखि म कमल सेन्चौडी। हजुर कमलजी, तपाईँको प्रश्न चौधरीज्यूलाई के छ? नमस्कार अतिथिज्यू। नमस्कार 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 अतिथिज्यू। नमस्कार नमस्कार हजुर। मेरो नाम कमल सेन्चौडी, मेरो घर चाहिँ दोलखा। प्रश्न अब तपाईहरूले जुन ढङ्गले स्थानीय तहको चुनावमा ज्येष्ठ नागरिकहरूलाई 5,000 रुपियाँ भत्ता पुर्याउने भन्नुभएको थियो। ठुलो पार्टी बनायो भने तपाईँहरू ठुलो पार्टी नै बनाइदिए जनताले, होइन? त्यो 5,000 रुपियाँ भत्ता चाहिँ अब तपाईँहरूले स्थानीय तहमा घोषणा गर्न मिल्थ्यो कि मिल्दैन थियो? अब जनतालाई त्यो 5,000 रुपियाँ तुरुन्त दिनु पर्यो, होइन? अर्को कुरो, तपाईँहरूले 10 लाखलाई रोजगारी दिने भन्नुभएको थियो। त्यो कुन ठाउँमा लगेर दिनुहुन्छ? त्यो स्पष्ट यो ठाउँमा दिन्छु भन्नु पर्यो तपाईँले। र अब आउने चुनावमा पनि तपाईँहरूको यही पुरानो युगौँदेखिको चाहिँ यो पुरानो एजेन्डालाई, पुरानो चाहिँ अब मुद्दै हामी यही वृद्धा भत्ताको मात्रै कुरा उठाउनुहुन्छ कि अरू नयाँ नयाँ एजेन्डा लिएर चाहिँ अब आउने चुनावमा जानुहुन्छ? नेपाली जनतालाई स्पष्ट पारिदिनुहोस् न। चौधरीज्यू उत्तर दिनुहोस्। सर्वप्रथम अब यो वृद्ध भत्ता भनेको यो एउटा हाम्रो पहिलेको मनमोहन सरकारले सुरु गर्नु भएको एजेन्डा हो। त्यसलाई चाहिँ सबैलाई राष्ट्रप्रेमी आखिर त्यो वृद्ध भत्ता अथवा हाम्रो मान्यवर हाम्रो ज्येष्ठ नागरिक भनेको सबै पूजनीय हो। यस्तो यस्तो वर्गलाई दिँदाखेरि कहिलेकाहीँ अशक्त हुन्छ, परिवारले दिन नसकेको अवस्थामा दिनुपर्छ भने 100 रुपियाँ सुरु गर्दाखेरि आखिर अन्य सरकारले पनि थप्दै गयो नि त, त्यो राम्रो भयो नि त। नेकपा एमालेकै बुढाबुढी अथवा वृद्धहरूले ज्येष्ठ नागरिकले त पाउने भएन, समग्र नेपाली वृद्धहरूले पाउने भयो। त्यो त सम्मानजनक हो। भोलि पर्सि उसको हातमा केही पैसा नहुँदा, केही सानोतिनो बिरामी हुँदा त्यो चाहिँ थप्दै गएर अहिले जुन 2000 बनाएको छ त्यसलाई हो नेकपा एमाले आफ्नो घोषणापत्रमा एक माना सरकार त्यसरी ठुलो दल बनायो भने 5000 बनाउने भनेकै हो। तर त्यो भनिरहँदाखेरि मानिलिनुहोस् उसको हातमा केही छैन, त्यस्तो ठुलो बिरामी भयो, सडकमा पडिरहेछ। कतिपय सुनिरहनु भएको छ तपाईँहरूले वृद्ध ज्येष्ठ नागरिकहरूलाई लगेर के अरे वृद्ध होमहरूमा त्यसरी लगेर आफ्नै छोराछोरीहरूले इभेन पनि त्यो अवस्थामा राखिदिँदैन भने राज्यको कर्तव्य हो त्यो उसलाई के अरे सेवा सुविधा दिने, उसले बाँच्ने अधिकार दिने भनेर उसको स्वास्थ्य उपचार गरिदिने भने त्यस हिसाबले मात्रै नेकपा एमाले त्यो काम त्यो एजेन्डा चाहिँ अगाडि सारेको हो। र अर्को प्रश्न हो 10,000 रोजगारी भनेपछि 10,000 रोजगारी चौधरीज्यू 10 लाखको कुरा गर्नु भएको छ। के अरे 10 लाख रोजगारी 10,000 त हुनै सक्छ, एउटा क्षेत्रमा हुन्छ। अब भन्नु पर्दाखेरि त्यो 10 लाख रोजगारी दिनको लागि के राज्यलाई चाहिँ राज्य कोषलाई चाहिँ हामी यसरी परिचालन गर्न सक्यौँ भने 10 लाख रोजगारी दिन सक्छौँ, हरेक सेक्टरमा दिन सक्छौँ। तपाईँ कृषिकै क्षेत्रमा व्यवसायिक कृषि प्रणाली लागू गर्ने जुन नेकपा एमालेको एजेन्डा छ
त्यो एजेन्डाभित्र गयो भने कृषिमै कतिले पाउँछ। साना उद्योग चाहिँ इन्टरप्रेन्योर गर्नको लागि अहिले जसरी भनिएको छ विद्यार्थीहरूलाई सर्टिफिकेट राखेर पनि उसले किन विदेश जाने किन ऊ जाने त्यो राखेर पनि बैंक तथा वित्तीय संस्थासँग लिएर लोन लिएर त्यसलाई गर्न सक्यो। त्यो पनि त्यही एक खालको इन्टरप्रेन्योर पनि त स्वरोजगार हो। र एउटा इन्टरप्रेन्योरले नेकपा एमाले यसरी भनिएको छ एउटा इन्टरप्रेन्योर भयो भने उनले 10 देखि 100 जनालाई आफै चाहिँ स्वरोजगार दिनुपर्छ भने त्यस हिसाबले क्यालकुलेसन। अर्को नेकपा एमाले राज्य सत्ताबाट त गर्ने गराउने भने त्यसमा पनि उसको आफ्नो कार्यकर्ता उसको आफ्नो के अरे नेता र विभिन्न होला तिनीहरूको पनि फर्म इन्टरप्रेन्योर सबैलाई कुमुलेट गरेर अथवा उस सम्बन्धी हाम्रो नेपाली जनता कतिको योग्यता क्षमता छ उसको पढे लेखेको छ भने त्यही मेयरको सेटिङ गर्ने मजदुर टाइपको छ भने त्यही मेयरको सेटिङ गर्ने। त्यहाँ हरेक 7वटा प्रदेश छ 7वटा प्रदेशमा एउटा तपाईँको मल्टिनेसनल नेसनल कम्पनीहरू तिनीहरूको रिजनलै अफिस मात्रै खडा गरिदियो भने उनीहरूको चाहिँदैन हेड अफिस उनीहरूको चाहिँदैन अरू चिज उनीहरूको 2-4 जोन एसिया लेभलको अथवा कुनै लेभलको मल्टिनेसनल कम्पनीहरू खडा गर्यो भने त्यही पनि हुन्छ। र अर्को के अरे इन्डिया खुल्ला बोर्डर भइगयो। अर्को चाइनासँग पनि 2टा सीमा थाङ्का र केरनको 2टा बोर्डर र अर्को खासाको बोर्डर सुरु गर्दाखेरि त्यहाँ आवत जावत हुने व्यापारीहरूको जुन अवस्था हुन्छ टुरिज्म ल्याउने जुन अवस्था हुन्छ टुरिज्म कल्पना गरेको छ 1 करोड जनता हामी भारतको 1 करोड ल्यायो भने त्यहीबाट कति स्वरोजगार सिर्जना हुन्छ। त्यसरी यो क्यालकुलेसनलाई लिँदाखेरि 10 लाख कुनै ठुलो कुरा हो। चौधरीज्यू अब जस्तो यहाँले भन्नुभयो नि अब मल्टिनेसनल कम्पनीहरूलाई एउटा रिजनल उसमा पनि हामीले ल्याउन सक्यौँ लगानी गराउन सक्यौँ भन्ने कुरा गर्नुभयो। तर आज पनि मुलुकको अवस्था छ त विश्वस्त भएर विदेशी लगानीकर्ताहरूले हाम्रो देशमा निर्धक्कताका साथ हामी लगानी गर्छौँ भन्ने त्यो वातावरण हामीले दिन सकेका छौँ र अहिलेसम्म? त्यही भएर त नेकपा एमालेको एकचोटि चाहना जनतासँग आग्रह छ अनुरोध छ जनताले एकचोटि नेकपा एमालेलाई मौका दिनु पर्यो ठुलो पार्टी बनाउन र एक मानव सरकार 5 वर्षको सरकार नेकपा एमाले बनायो भने यसको ट्रेनले यसको काम हेरेर अर्को 5 वर्ष अटोमेटिकली यसले सरकार बनाउन सक्छ जसको लागि चाहिँ देश चाहिँ विकासको दिशातिर फर्को मान्छ भन्ने हिसाबले नेकपा एमाले क्यालकुलेसन गरेर यसरी भनिएको। त्यो 5 वर्ष सरकार बन्यो भने अटोमेटिकली तपाईँको लगानी क्षेत्रवालाको सुरक्षाको ग्यारेन्टीदेखि लिएर अन्य चिजहरू सबै व्यवस्थित हुँदै आउँछ। चौधरीजी अर्को कोही साथी टेलिफोन लाइनमा हुनुहुन्छ उहाँलाई म स्वागत गर्छु। हेलो नमस्कार, कहाँबाट को बोल्नुभयो? नमस्कार, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। हजुर नेत्रजी तपाईँको के प्रश्न छ चौधरीज्यूलाई? अतिथिज्यू नमस्कार। नमस्कार। सबै पार्टीले भन्छन् मलाई ठुलो पार्टी बनाइदेऊ जिताइदेऊ सबैले भन्छन् सबैको मुखबाट सुनिन्छ है। तर सत्तामा पुगेपछि आफू मात्रै सुविधा खाने भूपुलाई पनि सुविधा बाँडी खाने अनि भ्रष्टाचार तीव्र गर्ने त्यसलाई कहाँबाट हुन्छ जोगाउने अनि आफू हिरो बन्ने देश र जनता कंगाल बन्ने यो कहिलेसम्म राजनीति खेल खेलिरहनुहुन्छ तपाईँहरू? र जनताले भोट दिनुको उद्देश्य के त? तपाईँले 46 सालदेखि यता पार्टीहरूले के गर्नुभयो एक बुदामा तपाईँहरू बताइदिनुहोस् त जनतालाई। नेकपा एमाले गरेको कामहरू अघि नै एउटा मित्रले भन्नुभएको थियो वृद्ध बच्चाको कुरा ज्येष्ठ नागरिकको वृद्ध बच्चाको कुरा। अर्को कुरा नेकपा एमाले आफ्नो गाउँ आफै बनाउने त्यो सुरुवात गरेको कुरा। अब त्यसैलाई अहिलेको मोडालिटीमा गाउँपालिका र नगरपालिका तपाईँको सिंहदरबारको अधिकारहरू अहिले गाउँमै कार्यकारी अधिकारहरू भन्नुहुन्छ भने तपाईँको 10-15वटा मन्त्रालयकै अधिकारहरू गाउँमा लगिदिए। यो मोडालिटी अरू सरकार आउँदा नेपाली कांग्रेसको सरकार थियो माओवादीले पनि सरकार गर्नुभयो। नेकपा एमाले 4वटा प्रधानमन्त्री पाउनु भएको छ मनमोहन अधिकारी अनि माधव कुमार नेखल सलमान खनाल र केपी ओली। त्यो गर्दा 4वटा प्रधानमन्त्रीले 4 वर्ष पनि चलाउनु भएको छैन। तर त्यो पटक सरकार तपाईँ 42-48 सालको कुरा गर्नुभयो 48 साल मत भन्छु 48 साल पछिको कुरा गर्दा पनि के अरे प्रजातान्त्रिक राजतन्त्र प्रजातन्त्रदेखि यतापट्टिको कुरा गर्दाखेरि तर पनि त्यो बेलासम्म 4 वर्षसम्म पनि सरकार गरेन। तर युनिक कामहरू नेकपा एमाले गरेको छ र माधव नेपालको सरकारमा पनि जनता आवास अहिलेको आइरहेछ। एकदम विपन्न तथा गरिब वर्गहरूले 2 कोठे घर अथवा त्यसरी चाहिँ उसलाई चाहिँ एकदम गरिब भन्दा गरिबको सूचाङ्कमा छ
डाका लिएर त्यस्तो आउँछ भने त्यो गाउँपालिका र नगरपालिकाभित्र रहनेहरूलाई जनता आवासको व्यवस्था गरिदिउँ। अझ तराईमा के अरे सिँचाइको व्यवस्था, खेती किसानी गर्नेलाई सिंचित गराउने कुराहरू, हुलाकी राजमार्गको कुराहरू, विभिन्न चिजहरू यसरी चाहिँ तपाईँको युनिक कामहरू जो चाहिँ जनता परस्त छ, जनस्तरमा छ, जनतालाई छुन सक्ने छ, त्यस्तो कामहरू नेकपा एमाले ल्याउँदाखेरि सबै पक्षबाट एट्याक भएको हो। यहाँले भन्नुभयो सबै पार्टीले भन्नुहुन्छ, सबै पार्टीले भन्नुहुन्छ, सबै पार्टी र नेकपा एमालेमा केही फरक छ। नेकपा एमाले समग्र रूपमा यो जातलाई यहाँ दिनुपर्छ, यो वर्ग के अरे यो ठाउँलाई यहाँ दिनुपर्छ भन्ने कुरा गर्दैन। समग्र जाति, समग्र नेपाली सबै कसैलाई विभेद नगरिकन जो तल्लो स्तरमा छ उनीहरूले बेसिक आवश्यकताहरू खान पाउनुपर्छ, लगाउन पाउनुपर्छ, शिक्षा पाउनुपर्छ, स्वास्थ्य पाउनुपर्छ भने पहिलो प्रायोरिटीमा राखेर यो काम अगाडि बढाएको हुनाले अहिले मधेसमा पनि हामी यो जातिले यो पाएन त्यो पाएन भने अहिले जुन आयो नेकपा एमालेमा प्रहार त्यसको पनि हो। तर नेकपा एमाले कसैलाई छुट्याएर यसलाई अगाडि त्यसलाई पछाडि भन्ने कुराहरू त्यसरी लिएर जाँदैन। त्यसकारण फरक छ नेकपा एमालेको काम र अन्य दलहरूको काम। र यसको घोषणा पत्रलाई यहाँहरूले दसी प्रमाणको रूपमा बनाएर राख्नुहोस् न, त्यसलाई आफ्नो घरमा राख्नुहोस् न। के बोलेको छ नेकपा एमाले, त्यसपछि उसको सरकार आएपछि, उसको बहुमतको सरकार आएपछि उसले गर्छ कि गर्दैन त्यतिखेर भन्नु होला। चौधरीज्यू, अब अलिकति मैले नेकपा एमालेको पार्टीभित्रको कुरा मैले प्रसङ्ग कोट्याउन मन लाग्यो। जस्तो भनिन्छ नि नेकपा एमालेको कार्यकर्ताहरू पनि सशक्त, संगठनको रूपमा पनि बलियो, यहाँले भने जस्तै कामहरू पनि एउटा अलिकता पहिचान देखाउने खालको पृथक कामहरू पनि लिएर हिँड्न सक्ने पार्टी। तर पार्टीभित्रै गुटगत राजनीति हाबी हुँदै गयो र यो गुटगत राजनीतिले एउटा धमिराको रूपमा चाहिँ नेकपा एमालेलाई भित्रभित्रै कमजोर पनि बनाउनलाई सहयोग गरिरहेको छ भन्ने पनि बाहिर कुराहरू भनिन्छ। यसमा के भन्नुहुन्छ चौधरीज्यू? एउटा कुरा नि, अब नेकपा एमाले एउटा पार्टी सँगसँगै एउटा घरभित्र धेरै सदस्यहरू हुँदाखेरि कहिलेकाहीँ अब विचारहरू धेरै हुन्छ, छलफलहरू धेरै हुन्छ, तर्कहरू धेरै हुन्छ, कहिलेकाहीँ ठाट्ठु पनि हुन्छ। तर घरको सदस्यहरू फेरि एउटै हुन्छ। त्यसका एउटा ठोस विचार, राज्यलाई एउटा ठोस दिशा दिने, राज्यलाई के अरे देशलाई एउटा आर्थिक समृद्धितिर लाने भन्ने यो चिजमा चाहिँ नेकपा एमाले विशेष गरी गुट अथवा नेताहरूको आफ्नो विचार र तर्क अथवा कार्यकर्ताहरूको सबै आफ्नो आफ्नो विचार र तर्क भए तापनि समग्र रूपमा यो चाहिँ सैद्धान्तिक, तार्किक, साङ्गठिक हो भनेर भन्छ हामी। और अन्य पार्टी भन्दा चाहिँ एउटा सिद्धान्तमा हिँड्ने, एउटा विचारमा हिँड्ने, अर्थात् त्यो विचार र सिद्धान्तले पनि यो पार्टीलाई डोर्याएको छ, अनुशासनमा राखेको छ। जतिसुकै फरक मत भए पनि राष्ट्रियताको मुद्दा भयो अनि देशलाई आर्थिक समृद्धि, देशलाई चाहिँ कसरी अगाडि बढाउनु पर्छ भने त्यो मुद्दातिर लाँदाखेरि नेकपा एमाले फेरि एक दिक्का भएर त्यसरी अगाडि जाने भनेर अहिलेको सिनारियोले पनि त्यो देखाएको अवस्था छ। मैले भनिहालेँ, अब घरभित्र सदस्यहरू हुँदा कहिलेकाहीँ अब यता हुँदा कहिलेकाहीँ छाटफुट हुन्छ, तर्क र विचार हुन्छ। तर्क र विचार हुनुपर्छ, छलफल हुनुपर्छ। छलफल भइसकेपछि निचोडमा पुग्दाखेरि के गर्ने भन्ने तर्कमा फेरि एकै ठाउँमा आउँछ। तर चौधरीज्यू, यो पहिलो चरण र दोस्रो चरणको जुन स्थानीय तह निर्वाचन सम्पन्न भएको थियो र यो गुटगत राजनीतिले चाहिँ पार्टीभित्रको निर्वाचनमा पनि असर गर्यो, मत परिणाममा पनि असर गर्यो भनेर स्वयं अध्यक्षज्यूले नै झापामा गएको बेला बोल्नु भएको थियो कि हाम्रो पार्टीभित्र केही ठाउँमा अन्तर्घात भए, हामीसँग केही प्रमाणहरू छन् र हामी कारवाही गर्छौँ भन्नुभएको थियो। तर त्यो कारवाही पनि भएन, त्यतिकै फासफुस रूपमा नै त्यो सेलाएर गयो। भनेपछि त यसको असर त फेरि मत परिणाममा पनि आउन सक्ला नि त। त्यसको लागि सजगता त अप्नाउनु पर्छ होला नि नेकपा एमाले, होइन? नेकपा एमाले यो तीन चरणको जुन स्थानीय तहको निर्वाचन भयो त्यसमा स्पष्ट रूपमा निर्देशित गरेको थियो कि यो मेरो मान्छे, यो तेरो मान्छे, यो आफ्नो त्यो नआफ्नो, अथवा यो गुटको त्यो गुटको नभनिकन जसले प्रभाव पार्न सक्छ, सक्षम छ, योग्य छ त्यस्ता व्यक्तिलाई पार्टीले टिकट अथवा उम्मेदवारी दिन सक्ने भनेर प्रष्ट रूपमा निर्देशित गरेको थियो। अब त्यो निर्देशित हुँदाखेरि मलाई लाग्छ धेरै ठाउँमा त्यो कुराहरू फलो भयो र कुनै ठाउँमा कहीँ चाहिँ चुकेको छ। म भन्दिनँ पार्टीभित्र कमी कमजोरी कहीँ चाहिँ चुकेको हुनाले अहिलेको रिजल्ट परिणामले त्यस्तो देखायो के अवस्थामा। र त्यो एक खालको खालि पार्टीभित्र आन्तरिक द्वन्द्व अथवा पार्टीभित्र अन्तर सङ्घर्षको कारणले पार्टीभित्र अथवा
एउटालाई दिँदाखेरि अर्को असन्तुष्ट त्यस्तो बागी बन्ने त्यो हिसाबले कारणले होइन, त्यो विभिन्न देशी विदेशी विभिन्न कारणहरू छ, त्यहाँ षड्यन्त्रहरू छ, करारहरू छ, त्यो पनि अब 2 नम्बर प्रदेशको रिजल्ट। तर अहिले पनि हामी भन्छौँ 2 नम्बर प्रदेशमा पनि हामी सङ्घीय चुनाव भयो, प्रदेशको चुनाव भयो, त्यस्तो अवस्थामा यसलाई चाहिँ फेरि हामी अनुकूल प्रतिफल चाहिँ ल्याउन सक्ने भन्ने आशामा छौँ। त्यसकारण नै त्यो गुटगत भनेर अध्यक्षजीले भनिरहँदाखेरि वास्तवमा त्यो आफ्नो घरभित्रको कुरा हो, पार्टीभित्र आफ्नो छलफल गर्दाखेरि समीक्षा गर्दाखेरि हामी के गर्ने कसरी गर्ने त्यसलाई। तर मिडियम मासमा चाहिँ हामी समग्रमा एकजुट छौँ, एकत्रित भएर नेकपा एमालेको एजेन्डा जे छ त्यो एजेन्डाभित्र जाने हो भनेर त्यो चाहिँ अध्यक्षजीको निर्देशित विचार पनि त्यही हो। चौधरीज्यू, यहाँले हामीलाई समय दिनुभयो, हाम्रा प्रश्नको उत्तर, हाम्रा श्रोता साथीका प्रश्नका उत्तरहरू पनि दिनुभयो, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद छ तपाईँलाई पनि यहाँ मौका दिनुभयो श्रोता समक्ष त्यसरी कुरा राख्नको लागि, विचार राख्नलाई, त्यसको लागि धेरै धेरै धन्यवाद। साथै दसैँ तिहार, छठ, मोहरम विभिन्न चाडपर्व सबै नेपाली जनताहरूको सुख समृद्धि होस् भन्ने शुभकामना छ सबैलाई। हस् त, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य, नेकपा एमालेका नेत्री भगवती चौधरीज्यू। र कार्यक्रम सवाल जवाफमा आज हामीले उहाँसँग अहिलेको समसामयिक विषयमा कुराकानी गऱ्यौँ र हाम्रा श्रोता साथीले पनि आफ्ना सवालहरू राख्नुभयो र उहाँले जवाफ दिनुभयो। कार्यक्रम सवाल जवाफ आजलाई यति नै। प्राविधिक मित्र विज्ञान र पुजल दुवैलाई धन्यवाद भन्दै आजको कार्यक्रमबाट म सञ्जीव पनि बिदा हुन्छु। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।